सम्पूर्णलाई नमस्कार, म दीपराज रेग्मी, माध्यमिक तह स्थायी शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवचुरी मावि रजर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल। यो च्यानलबाट तपाईँहरूले शिक्षक सेवा आयोगको दोस्रो पत्रसँग सम्बन्धित विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ र छिट्टै नै यहाँले विज्ञानसँग सम्बन्धित पनि भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। निरन्तर हेर्दै जानुहोला म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल। आजको प्रश्न अल्जेब्रासँग सम्बन्धित छ। यहाँहरू निरन्तर हेरेको भए मैले अल्जेब्रिक फ्र्याक्सन, अल्जेब्रिक एक्सप्रेसनको जोड घटाउ सकिसकेको छु। अब म गुणन पनि सकेको छ, अब भागमा आइरहेको छु। हामीले बीजी अभिव्यञ्जकको जोड घटाउ भाग गुणन चारवटा क्रियाहरू पढ्नुपर्छ प्राथमिक तह सेकेन्ड पत्रको लागि। अब मैले आज भागसँग सम्बन्धित एउटा विषयवस्तु यहाँ समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। अन्तिम समयसम्म हेर्दै गर्नुहोला। आजको प्रश्न यस प्रकार रहेको छ। प्राथमिक तहमा एक पदीय र दुई पदीय अभिव्यञ्जकको भाग गर्न आवश्यक क्रियाकलाप उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ आजको। प्राथमिक तहमा मेन विषयवस्तु एक पदीय र दुई पदीय अभिव्यञ्जकको भाग गर्न। अब यसको लागि क्रियाकलाप एकमा विद्यार्थीको सङ्ख्या अनुसार, कक्षाका विद्यार्थीको सङ्ख्या अनुसार विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरी निम्न प्रश्नहरूमा छलफल गराउने। कक्षाका सङ्ख्या अनुसार त्यसलाई हामीले एउटा समूहमा चारजना पाँचजना कति हुन्छ त्यसलाई राखेर दुईवटा तिनवटा चारवटा पाँचवटा कतिवटा ग्रुप फर्मेसन गर्न सकिन्छ, ग्रुप बनाउने र ती ग्रुप बनाइसकेपछि निम्न प्रश्नहरूमा छलफल गराउने भनेर मैले क्रियाकलाप फर्स्टमा राखेको छु। त्यो छलफल बिस्तारै भागसँग सम्बन्धित हुनुपर्नेछ। हामीले उदाहरण राख्दाखेरि यस्ता थुप्रै उदाहरण राख्न सक्नुहुनेछ यहाँहरूले। एक नम्बरमा क्वेसन छ, यो लम्बाइ 10 सेम र चौडाइ 6 सेम भएको रुमालको क्षेत्रफल कति निकाल्नु होला। यहाँ क्षेत्रफलबाट सुरु गरेको छ, क्षेत्रफलबाट हामी लम्बाइ चौडाइ निकाल्न जाँदाखेरि भागसँग सम्बन्धित हुन्छ। त्यस कारण सुरुमा क्षेत्रफलसँग सम्बन्धितबाट विस्तार गरिएको छ। अब यहाँ लम्बाइ 10 सेम छ, चौडाइ 6 सेम छ अनि रुमालको क्षेत्रफल कति हुने भयो भन्दा क्षेत्रफलको लम्बाइ इन्टु चौडाइ अलरेडी जानकारी हुनुपर्नेछ विद्यार्थी बाबु नानीहरूलाई, नभए हामीले सहजीकरण गर्दैन। यो लम्बाइ इन्टु चौडाइ, लम्बाइ मल्टिपल चौडाइ गर्दा 10 × 10 × 6 गर्दाखेरि 60 सेम स्क्वायर हानेर हुन जान्छ। त्यस्तै गरेर लम्बाइ 5 फिट र क्षेत्रफल 15 वर्ग फिट भएको चौरको चौडाइ पत्ता लगाउनुहोस् भने सेकेन्डमा आयो। लम्बाइ 5 फिट छ, क्षेत्रफल 15 वर्ग फिट छ भएको चौरको चौडाइ पत्ता लगाउनु पऱ्यो। हामीलाई लम्बाइ दिएको छ अनि क्षेत्रफल दिएको छ, निकाल्नु पऱ्यो चौडाइ निकाल्नु पऱ्यो। अब यहाँनिर सिकाउनु पऱ्यो कि क्षेत्रफल र लम्बाइ दिएको छ भने चौडाइ कसरी निकाल्ने। भनेको क्षेत्रफललाई लम्बाइले भाग गर्दा चौडाइ आउँछ, क्षेत्रफललाई चौडाइले भाग गर्दा के आउँछ, लम्बाइ आउँछ। यहाँले यसरी सिकाउनु सक्नुहुनेछ अथवा फर्मुला ए इक्वल टु यल मल्टिपल बीबाट हेर्दाखेरि यल इक्वल टु ए बाई बी र बी इक्वल टु यल बाई बी इक्वल टु ए बाई यल, यसरी हामीले सिकाउन सक्नेछ। यहाँहरूले त्यही अनुसार बुझाउनु होला, त्यही अनुसार प्रोसेसमा थप गर्न सक्नुहुनेछ। जस्तै यहाँ 5 फिट दिएको छ लम्बाइ, लम्बाइ बराबर 5 फिट दिएको छ अनि क्षेत्रफल ए भनेको दिएको छ 15 फिट स्क्वायर दिएको छ, स्क्वायर फिट दिएको छ। अब हामीलाई यहाँ सोधेको छ चौडाइ, हामीले के गर्नु पऱ्यो भन्दा चौडाइ इक्वल टु ए अपन यल बराबर ए भनेको 15 अपन यल भनेको 5 इक्वल टु 3 फिट, यहाँ युनिटमा लेखेको छैन, त्यस कारणले चौडाइ भनेको 3 फिट भयो। अब हामीले यहाँ सर्टकटमा डाइरेक्ट विद्यार्थीलाई चाहिँ भन्नको लागि अब 5 फिटलाई कतिले गुणन गर्दा 15 आउँछ भन्दा 3ले गुणन गर्दा 15 आउँछ, 3×5=15 जान सक्छौँ हामी। त्यो गुणनसँग सम्बन्धित हुन्छ तर हाम्रो अहिलेको सम्बन्ध केसँग छ, भागसँग छ। त्यस कारणले गर्दा हामीले भागमा जानुपर्ने हुन्छ। चौडाइ भनेको ए बाई यल, 15/5 बराबर 5 × 15 भयो। त्यस्तै गरेर क्षेत्रफल 2x² + x, अब हामी अल्जेब्रासँग सम्बन्धित क्वेसन आएका छौँ, बिस्तारै खरोजसँग यो सिम्पलबाट कम्प्लेक्स त्रिकोण गरिरहेको छ। 2x² + x क्षेत्रफल छ र चौडाइ x छ भने आयतकार कागजको लम्बाइ कति हुन्छ भन्ने प्रश्न यहाँनिर आयो। अब लम्बाइसँग सम्बन्धित छ, यहाँहरूले तिनवटा प्रश्नलाई हामीलाई क्षेत्रफल दिएको छ, ए भनेको
2x square plus x, a भनेको 2x plus x, चौडाई b भनेको यहाँनिर के छ भने x. अब हामीलाई लम्बाई निकाल्नु छ, लम्बाई भनेको क्षेत्रफल अपन चौडाई हुन्छ भनेको रूपले त्यसलाई कन्से हामीले अगाडि दिइसक्नु पर्ने हुन्छ. लम्बाई भनेको क्षेत्रफल अपन चौडाई अथवा क्षेत्रफललाई चौडाईले भाग गर्दा लम्बाई आउँछ, क्षेत्रफललाई चौडाईले लम्बाईले भाग गर्दा चौडाई आउँछ भनेर हामीले अलरेडी कन्से दिइसक्नु पर्ने हुन्छ. त्यसलाई तपाईँले माथि राख्न नै सक्नुहुनेछ अझै फर्स्ट क्रियाकलापमा. अब ए भनेको 2x स्क्वायर प्लस x बाई बी भयो, बी भनेको x भयो, अब माथि x कमन छ, x कमन आएपछि 2x प्लस 1 बाई x, x एस काटेर के हुन्छ 2x प्लस 1 हुन्छ. यसरी लम्बाई यदि चौडाई 2x प्लस x छ भने र एरिया 2x प्लस x छ र चौडाई x छ भने त्यसको लम्बाई कति हुँदो रहेछ भन्दा 2x प्लस 1. विद्यार्थी बाबु नानीहरूले यसको लम्बाई 2x प्लस 1 हुन्छ भनेर हामीले भन्न सक्यौँ भने अब विद्यार्थीले त्यो क्लासमा हामीले पढाएको जुन टिचिङ मेथड उनीहरूले बुझिरहेका छन् र कन्टेन्ट पनि उनीहरूले बुझिरहेका छन् भनेर हामीले अनुमान गर्न सक्छौँ. अब नेक्स्टमा छ क्रियाकलाप दुईमा विद्यार्थीहरूका प्रत्येक समूहलाई निम्न प्रश्नहरू भएको प्रश्न कार्ड वितरण गरी नदिएको भुजाको नाप निकाल्न पाउने भनेको छु. मैले यहाँ तिनवटा चित्र राखेको छु. यहाँले के बुझ्नु पऱ्यो भन्दा अलरेडी हामीले कुनै एउटा कार्डमा कुनै एउटा व्हाइट पेपरमा हामीले एउटा कुनै साइजमा निर्धारण गरेर त्यसमा विभिन्न प्रश्नहरू राखेर विद्यार्थीको समूहलाई वितरण गर्ने. अब त्यहाँ समूह अनुसार दुईवटा तिनवटा चार पाँचवटा प्रत्येक समूहलाई कतिवटा दिन सकिन्छ यस्ता क्वेसनहरू त्यो समयले ख्याल गरेर हामीले दिनुपर्ने हुन्छ. र यसरी दिँदाखेरि यो इक्जाम्पलमा भएअनुसार यस्तै प्रकृतिका दिन लगाउने एउटा यो सामान्य इक्जाम्पल हो तपाईँलाई बुझ्नको लागि. जस्तै पहिलो आयतमा छ एरिया 3x स्क्वायर छ, लम्बाई 3x छ. दोस्रो आयतमा एरिया एक्स प्लस एक्स वाई छ, यहाँ चौडाई एक्स छ, लम्बाई वाट भनेको छ. यहाँनिर यहाँनिर ए भनेको 10y स्क्वायर छ अनि यहाँ हामीलाई लम्बाई दिएको छ, यहाँनिर चौडाई वाट, हामीले यहाँ चौडाई निकाल्नु पर्नेछ चौडाई वाट. अब यसको लागि अगाडि हामीले जुन यो माथिको छलफल गराइसकेपछि विद्यार्थी बाबु नानीहरूले केही कन्सेप्ट बुझिसकेका हुन्छन्, अब उनीहरूले अलिकति गर्न सक्ने भइसकेका हुन्छन्. यहाँनिर आइपुग्दाखेरि नजाने हामीले सहजीकरण गर्ने हो. टिचरको काम भनेको टिचर आफू अगाडि गएर फटाफट गर्दा निस्केर हिँड्ने होइन, लेखाइ हाम्रो टेक्निक यही अनुसार हुनुपर्नेछ. तपाईँले त्यसलाई ख्याल गर्नुहोला. अब यहाँ के हुन्छ भन्दा माथि हामी गरिसकेका छौँ, हामीलाई लम्बाई 3x दिएको छ, एरिया दिएको छ, हामीलाई चौडाइ यहाँ सोधेको छ. चौडाइ वाट भन्दा के गर्नु पऱ्यो, हामीले एरियालाई लम्बाइले भाग गर्न सिकाउनु पऱ्यो. एरिया अपन एरियालाई लम्बाइले भाग गरेर चौडाइ आउँछ भनेर अलरेडी मलाई थाहा भइसकेपछि 3x स्क्वायर अपन 3x त कति मागिरहन्छ, x मागिरहन्छ. त्यस्तै गरेर चौडाइ x छ, हामीलाई लम्बाइ निकाल्न छ. यो क्षेत्रफललाई चौडाइले भाग गरेर के आउँछ भन्दा लम्बाइ आउँछ. त्यस कारणले अपन x राख्नु पऱ्यो, अपन x राख्नु पऱ्यो अनि x कमन लिनु पऱ्यो. यहाँले जस्तै यहाँमा सेकेन्ड चित्रमा यहाँहरूलाई मैले लेखेर बुझाउन चाहेँ, एरिया हाम्रो एक्स प्लस एक्स वाई छ, एरिया हाम्रो एक्स प्लस एक्स एक्स वाई छ, चौडाइ हाम्रो एक्स छ. अब हाम्रो यहाँनिर एरिया भनेको एक्स स्क्वायर प्लस एक्स वाई अपन बी भनेको एक्स छ इक्वल टु, अब यहाँ एक्स कमन लेख्दै भने के हुन्छ, एक्स प्लस वाई हुन्छ यहाँनिर अपन एक्स हुन्छ. अब यो काटेर बाँकिरहन्छ एक्स प्लस वाई रहन्छ. अब विद्यार्थी बाबु नानीहरूले गिभन रेक्टेङ्गलमा एरिया भनेको एक्स स्क्वायर प्लस एक्स वाई अनि यो आयतको छोटो भुजा भनेको चौडाइ हो, चौडाइ भनेको बी भनेको एक्स हो अनि लम्बाइ यल भनेको के हुन्छ, होल एरिया अपन चौडाइ हुन्छ भनेर ए अपन बी लेखेर एको भ्यालु एक्स स्क्वायर प्लस एक्स वाई अनि बीको भ्यालु एक्स राखेर दुइटामा एक्स कमन राखेर एक्स प्लस वाई यहाँ अलरेडी छ एक्स र दुइटा काटिसकेपछि बाँकी रह्यो एक्स प्लस वाई भनेर यसको लेन्थ. अब दिएको सेकेन्ड चित्रको लेन्थ एक्स प्लस वाई हुन्छ भनेर भन्न सक्यो भने टिचिङ इफेक्टिभ रह्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ. अब त्यस्तै गरी थर्डमा एरिया भनेको 10y स्क्वायर छ अनि 5y यसको लेन्थ छ, यसले डिभाइड गर्दा कति आउँछ, 2y आउँछ. यो विद्यार्थी बाबुनाहरूलाई बुझाउने तरिका हो, हामीले लेख्दा सबै सल्भ गर्नु पर्दैन, यसरी जाने भनेर वे लेखिदिने हो, त्यही अनुसार लेख्नु होला. अब यहाँ विद्यार्थीले समाधान गरिसकेपछि कक्षामा प्रदर्शन गरी छलफल गराउने नजाने विद्यार्थीहरूलाई सहजीकरण गरेर उत्कृष्ट प्रस्तुतिलाई तालीद्वारा प्रोत्साहन गर्ने भनेको छु. यो हामीले समूहमा वितरण गरेको कुन समूहले गर्न सक्छ, कुन समूहले गर्न सक्दैन, जुन समूहले गर्न सक्छ, जुन विद्यार्थीले त्यो ग्रुपबाट गर्न सक्छ अथवा कसैले इन्डिभिजुअल गर्न खोज्छन् सक्छ भने
त्यो विद्यार्थी त्यो समूहलाई हामीले ताली बजाएर स्याबास भनेर पुरस्कृत गर्ने र बाँकी जो नजानेको छ जो अल्मलेको छ अल्मलेको विद्यार्थी बाबु नानीहरूलाई हामीले चाहिँ सहजीकरण गर्ने पृष्ठपोषण प्रदान गरे तिनीहरूलाई नजिक गरेर सिकाउने काम गरियो भने यो खोज विधि अन्तर्गत पर्छ अथवा समस्या समाधान विधि अन्तर्गत पर्छ। त्यस्तै गरेर तिनमा प्रत्येक विद्यार्थीका समूहलाई एक एकवटा एक पदीय वा दुई पदीय एक पदीय र दुई पदीय अभिव्यञ्जक पर्ने गरी ओर्सी निर्माण गर्ने र वितरण गर्ने भनेको छु। विद्यार्थीहरूलाई काम गर्नको लागि विद्यार्थीहरूलाई काम गर्नको लागि हामीले के गर्नु पऱ्यो भने कुनै वर्कसिटमा यो निम्न प्रकारका क्वेसनहरू हुने गरेर उनीहरूलाई केही गर्न मिल्ने गरेर हामीले वर्कसिट प्रदान गर्ने। यहाँ जस्तै पहिलो रेक्टेङ्गलमा सिक्स एबी छ डिभाइड टू छ दुईले सिक्स एबीलाई डिभाइड गर्दा कति आउँछ यहाँ राख्न लगाउने विद्यार्थी बाबुनाले दुई त्यहाँ छ हुन्छ यहाँ थ्री एबी हुन्छ लेख्नेछन्। त्यस्तै गरेर ए स्क्वायर बीलाई ए स्क्वायर डिभाइड गर्दा कति हुन्छ भन्दा ए स्क्वायर क्यान्सल गरेपछि यहाँ बी बाँकी रहन्छ। त्यस्तै एबिक्यूलाई कतिले डिभाइड गर्दा यति हुन्छ भनेर विद्यार्थीले यहाँ भर्नु लगाउने। त्यस्तै गरेर ए स्क्वायर प्लस एबीलाई ए डिभाइड गर्दा कति रहन्छ भनेर यहाँ सिकाउने। त्यस्तै गरेर ए स्क्वायर प्लस बिएक्स प्लस सीलाई कतिले डिभाइड गर्दा यति आउँछ भनेर हामीले यहाँ राख्न सिकाउने। यस्ता प्रकृति क्वेसन सिकायो भने विद्यार्थीहरू अल्मल पर्दैन एउटाबाट अर्कोमा सजिलै चेन्ज गर्न सक्ने हुन्छन् अथवा लम्बाइ र क्षेत्रफल र चौडा निकाल्न सक्छन्। लम्बाइ र चौडाइबाट चाहिँ क्षेत्रफल के अरे ए लम्बाइ निकाल्न सक्छन् अनि लम्बाइ र चौडाइबाट क्षेत्रफल निकाल्न सक्छन्। एउटाबाट अर्को निकाल्न सक्छन् अथवा एउटा थाहा छैन भने अर्को दुइटा थाहा हुँदा बाँकीबाट थाहा नभए निकाल्न सक्छन्। यही अनुसारको एउटा उर्चित विद्यार्थीलाई प्रदान गर्ने मैले यहाँ भनेको छु। अब त्यस्तै गरेर क्रियाकलाप चारमा अब हामी मूल्याङ्कन पाठमा गएका छौँ अहिलेसम्म गरेको टिचिङ मेथडले हामीले विद्यार्थीलाई कति इफेक्टिभ भयो भनेर लास्टमा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मूल्याङ्कनमा हामीले केही क्वेसन राख्नुपर्ने हुन्छ त्यसलाई मैले यहाँ केही क्वेसन राखेको छु तपाईँले आफूले आफूलाई सजिलो लाग्ने किसिम राख्नुपर्ने राख्नुहोला र यो गरेर सल्भ गरेर सबै देखाउनु पर्दैन। यो क्वेसन राख्ने यो क्वेसन राख्ने यसरी जाने हामीले भनेर उयो भन्ने हामीले गरेर देखाउन आवश्यक छैन। तपाईँलाई बुझ्नको लागि मैले केही क्वेसन मात्रै यहाँ गरिदिने प्रयास गरेको छु नत्र मैले यो राइटिङ स्किलमा मैले जोड गरिराखेको छु। क्रियाकलाप चारमा अन्त्यमा मूल्याङ्कनको लागि निम्न प्रश्नहरू गर्ने भनेको छु जस्तै एबी प्लस एसी डिभाइड ए 21x² प्लस 25x² डिभाइड बाई 7x 25x³ y³ माइनस 10x² y² डिभाइड बाई 5xy 10m², m², माइनस 6m डिभाइड बाई 2mn ए स्क्वायर बी डिभाइड बाई बी 7y² डिभाइड बाई वाई। यो क्वेसनहरू हामीले गर्नु आवश्यक छैन मैले भनिसकेँ मैले इक्जाम राख्दैछु। यस्ता क्वेसनहरू विद्यार्थीहरूलाई हामीले इन्डिभिजुअल सुन्न सक्छौँ। अब अघि ग्रुपको कुरा थियो ग्रुप लड्ने कुरा थियो जोडामा सिक्ने कुराहरू थिए अब इन्डिभिजुअल सोद्धाखेरि ती विद्यार्थी बाबुनाले फटाफट उत्तर दिन सक्यौँ भने अब हामीले पढाएको इफेक्टिभ भयो केटकेटले सजिलै बुझेछन् भन्ने कुरा बुझ्नु पऱ्यो। यदि त्यहाँ पनि विद्यार्थी अल्मल्ने भने फेरि नेक्स्ट पुनः फेरि हामीले के गर्नु पऱ्यो भन्दा फिडब्याक दिनु पऱ्यो अल्मलेका विद्यार्थीहरू अल्मलेको कारण पत्ता लगाउनु पऱ्यो र त्यो कारण पत्ता लगाएर फेरि सिकाउनु पऱ्यो सिकाइ यसरी अगाडि जानुपर्छ भन्दै आजको यो एपिसोडको अन्तिममा म आइपुगेको छु। यहाँहरूलाई कस्तो लाग्छ म्याथ लर्निङ विथ दिस युट्युब च्यानलबाट निरन्तर गणित विषयसँग सम्बन्धित भनौँ सेकेन्ड पेपरसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू मैले निरन्तर यहाँ समस्या प्रस्तुत गरिराखेको छु। यहाँहरूलाई मनपर्छ भने यहाँहरूले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। म्याथ लर्निङ विथ दिप सर फेसबुक पेज पनि यहाँहरूले निरन्तर हेरिराख्नु भएको छ मैले भिडियोहरू म्याथ लर्निङ विथ दिप सर फेसबुक पेज मार्फत पनि यहाँलाई जानकारी गराइराखेको छु। कतिपय साथीहरू फेसबुकबाट पनि युट्युबमा आउने गर्नुभएको छ यहाँहरूले यति युट्युबमा जानुभएको छ भने लिङ्क आफ्नो साथीहरूलाई सेयर गर्नको लागि मैले विशेष अनुरोध गर्दै आजको यो एपिसोडबाट छुट्टिनुभन्दा पहिला पुनः एकपटक फेरि म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक कमेन्ट गर्नुहोला र यसको लिङ्कलाई आफ्नो साथीहरूसँग चाहिँ पुऱ्याएर सहयोग गर्नुको लागि मैले विनम्र अनुरोध गर्दछु। नमस्कार धन्यवाद।